नमस्कार। कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। कोरोनाको संक्रमण, जतासुकै त्रास र दिन प्रतिदिन बिरामी र मृतकहरूको सङ्ख्या बढ्दो, यस स्थितिमा जनस्वास्थ्यविदहरू के भन्छन्? कसरी यो रोगबाट मुक्ति पाउन सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ र लागिसकेपछि यसमा उपचार विधि के हुन्, यिनै विषयमा कुराकानी गर्नको लागि विशेषज्ञ डाक्टर हाम्रो सामु हुनुहुन्छ कृष्णमान साक्य। यहाँलाई स्वागत छ। धन्यवाद। अब कोरोनाको संक्रमण त अब बढ्दै नै आएछ। मानिसहरूमा एक प्रकारको डर छ। राज्यले विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिरहेको अवस्था छ। यस स्थितिमा डाक्टर साहब, यो रोगै लाग्न नदिनको लागि तपाईँहरूको आफ्नो अध्ययनले के कुरालाई सजेस्ट गर्दछ? तपाईँले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। अहिलेको जुन प्रकारले सङ्क्रमण बढिरहेको छ र त्यसपछि मृत्युदर बढिरहेको छ, यो अवस्थामा हामीले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ यो रोगलाई कसरी रोकथाम गर्न सकिन्छ अथवा रोगबाट कसरी बच्न सकिन्छ भन्ने कुरा नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण हाम्रो केन्द्रबिन्दु त्यसमा हुनुपर्छ। अब यसको रोकथामको लागि अथवा रोग लाग्न नदिनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब नेपालमा कोरोना त के अरे पहिलादेखि सन् 2000 को सुरु सन् 2000 को जनवरीको सुरुदेखि लागेकै छ, सुरुवात भयो होइन। त्यसपछि क्रमशः बिस्तारै एकदम एकदमै सुस्त गतिमा बढ्दै गयो। अब अहिलेको क्रममा चाहिँ अब हाम्रो समुदायमा सङ्क्रमण एकदम फैलिसकेको छ। अहिलेकै अवस्थामा भन्नुपर्दा चाहिँ हामीले यो रोगबाट बच्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सावधानीको उपायहरू अपनाउनु नै हो होइन। यसमा हामीले बुझ्नुपर्ने, जनसाधारणले हामीले सबैले बुझ्नुपर्ने चाहिँ यो रोग कहाँबाट सर्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हजुर। यो रोगको स्रोत भनेको, यो सोर्स अफ इन्फेक्सन भन्छ, यो रोगको स्रोत भनेको सङ्क्रमित व्यक्ति हो। हजुर होइन। सङ्क्रमित व्यक्तिमा के अरे भाइरसको किटाणु रहेको छ र त्यो किटाणु विभिन्न माध्यमबाट अर्को स्वस्थ मान्छेमा सर्छ होइन। जुन माध्यमबाट सर्छ त्यो माध्यमलाई रोकेर रोगी मान्छेबाट स्वस्थ मान्छेमा भाइरस सर्न नदिने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो भाइरस त्यसरी सर्नलाई नदिनुको लागि जे माध्यम हामीले अपनाउनुपर्छ त्यो अपनाउन सक्यो भने हामी रोगबाट रोक्न सकिन्छ होइन। रोग लाग्नुबाट बच्न सकिन्छ। ती माध्यम बताइदिनुहोस्। जस्तो त्यो माध्यम भनेको यसको सबैभन्दा महत्त्वपूर्ण सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भनेको श्वास प्रश्वास हो। यो रोग लागेको व्यक्तिको मुख्यतया श्वास प्रश्वास प्रणालीमा यसले असर पार्छ र जब त्यो के अरे रोग लागेको मान्छेले खोक्छ, हाच्छिउँ गर्छ होइन, विभिन्न प्रकारले उसको नाक लामो सास फेरेर सास बाहिर निकाल्छ, त्योबाट चाहिँ प्रशस्त मात्रामा कोरोना भाइरस किटाणुहरू चाहिँ बाहिर निस्कन्छ। अनि त्यो सङ्क्रमित हावा अथवा उसले फेरेको सासबाट निस्केको त्यो हावा चाहिँ यदि स्वस्थ मान्छेले कुनै प्रकारले लियो भने त्यसपछि अर्को स्वस्थ मान्छेमा त्यो भाइरस किटाणु प्रवेश गर्छ। प्रवेश गरिसकेपछि त्यो शरीरमा फैलिन्छ, बढ्दै जान्छ र त्यसले गराउने हो होइन। अब अरू चाहिँ अब जस्तो थुकको छिटाहरू अथवा सङ्क्रमित व्यक्तिहरूको र्याल सिगान अथवा त्यो प्रकारको के अरे झोलिलो चिजहरू जुन छ त्यसबाट पनि सर्छ भनिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण अरूबाट सामान्यतया सर्न सक्छ होइन। जस्तो मलाई रोग लागेको छ, मैले खोकेँ, मेरो थुकको छिटाहरू यहाँ पऱ्यो, तपाईँले त्यो छुनुभयो, त्यो बाफबाट जुन बाफ निस्किन्छ नि, बाफ जस्तो होइन। हजुर। अब त्यो तपाईँको थुकको छिटाहरू तपाईँले छुनुभयो, तपाईँले त्यो हात नधोइकन अब खानेकुराहरू खानुभयो, मुखमा चलाउनु भयो भने त्यहीबाट सङ्क्रमण सर्न सक्छ। तर त्यो चाहिँ अलिक कम सङ्ख्यामा छ। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रत्यक्ष रूपमा श्वास प्रश्वासबाट सर्छ होइन। त्यस कारण त्यो सर्न नदिनको लागि चाहिँ हामीले एउटा त मास्क राम्रोसँग उपयुक्त प्रकारले अनिवार्य रूपमा मास्क लगाउनु पऱ्यो। किनभने सङ्क्रमित को छ हाम्रो समाजमा त हामीले चिन्न सक्दैनौँ होइन। जसलाई पनि सङ्क्रमण भएको हुनसक्छ। अहिलेको अवस्थामा त हाम्रो समाजमा व्याप्त रूपमा सङ्क्रमित व्यक्तिहरू छ भनेर हामी अनुमान गर्न सक्छौँ। डाटाले देखायो है, डाटाले देखायो। किनभने हिजोको सङ्क्रमण हिजो करिब 17,000 टेस्ट गरिएको थियो, त्यसमा 43% चाहिँ पोजिटिभ रेट आयो। झन्डै 50% नै भनौँ होइन, झन्डै 50% होइन। र अहिलेको अब एभरेजमा चाहिँ करिब 13% जति पोजिटिभ रेट छ होइन। भनेपछि समुदायमा व्यापक छ। अहिले जे देखा परेको त्यो त टिप अफ द आइसबर्ग मात्रै हो होइन। सबैको जाँचेको छैन, जाँचेको छैन। सङ्क्रमण धेरै समुदायमा, त्यसैले मास्क राम्रोसँग प्रयोग गर्ने, अनिवार्य प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने होइन। हाम्रो हातबाट पनि विभिन्न प्रकारको सङ्क्रमित व्यक्तिले त्यो अघि भने जस्तै थुक छिटा विभिन्न प्रकारको कुराहरू चाहिँ छोएको हुनसक्छ। हातलाई बेला बेला सफा गर्ने साबुन पानीले अथवा साबुन पानीले सफा गर्न सकिँदैन, सेनिटाइज प्रयोग गर्ने होइन।
यो कुरा चाहिँ सामाजिक दूरी के अरे भौतिक दूरी कायम गर्ने यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यो गर्यो भने हैन हामीले यो सङ्क्रमणको चेनलाई ब्रेक गर्न सक्छौँ हैन। स्वस्थ व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने त्यो दरलाई सम्भावनालाई कम गर्न सकिन्छ हैन। अब अर्को एउटा मान्छेहरूले अहिले यो मास्क मात्रै नलगाएर आँखामा पनि एक प्रकारको सिल्ड लाउँछन् नि, यो सिल्ड आँखाबाट पनि सर्छ भन्ने जुन कुराहरू आइरहेछ, योमा तपाईँको कतिको अध्ययनले चाहिँ के देखाइरहेछ नि? भन्नाले फेस सिल्ड भन्नुभएको? हजुर, फेस सिल्ड लाउँछ आँखाबाट पनि सर्छ भनिरहेछ। अब यो के छ भने आँखामा पनि एकदमै हाम्रो एकदमै डेलिकेटेड म्युकस होइन त्यो मेम्ब्रेन हुन्छ होइन। अब त्यहाँ पनि यदि कोरोना भाइरस पर्यो भने कुनै प्रकारले जस्तो खोक्दा हाछ्यौँ गर्दा सङ्क्रमित व्यक्तिबाट सिधा तपाईँको आँखामा पर्यो अथवा मुखमा पर्यो नाकमा पर्यो भने होइन त्यहाँबाट पनि त्यो शरीरको त्यो कोषको उसबाट पनि प्रवेश गर्न सक्छ भन्ने कुराहरू चाहिँ अध्ययनले देखाएको छ। तर सबैभन्दा महत्त्वपूर्ण त श्वास प्रश्वासबाट होइन, चान्सेस त्यहाँ पनि छ, चान्स त्यही छ। अब त्यो फेस सिल्ड लगाउँदाखेरि चाहिँ आँखाबाट सर्ने कुरा मात्रै नाकबाट सर्ने मात्रै भन्दा सबै नै कभर हुने भयो। यदि मैले चाहिँ अब म सङ्क्रमित व्यक्ति छु, मैले खोकेँ भने तपाईँ मेरो नजिकको दूरीमा हुनुहुन्छ भने तपाईँले फेस सिल्ड लगाउनु भएको छ भने त्यो गएको भाइरसको किटाणुहरू थुकको छिटाहरू हावामा जो जान्छ त्यो चाहिँ फेस सिल्डमा पर्छ नि त, तपाईँ भित्र इनहेल हुन पाएन। हो, प्रत्यक्ष रूपमा तपाईँले त्यो तपाईँको शरीरमा प्रवेश गर्न त्यसले केही हदसम्म रोक्छ। त्यस कारणले फेस सिल्ड पनि एउटा ढाल हो भनौँ न। अब एउटा कुरा अर्को यसमा जोडिएको कुरा डाक्टर साहब, हजुर, जस्तो हामी हात धुन्छौँ साबुन लगाएर राम्रोसँग अलिकति समय लिएर नै धुने हाम्रो चलन छैन, अलि हलुका तरिकाले धुने र चाहिँ त्यो गर्दाखेरि खतरा चाहिँ बढिरह्यो। र मास्कका पनि विभिन्न थरी बजारमा मास्कहरू आए, कस्तो खालको मास्क लाउनु पर्ने हो, कसरी लाउनु पर्ने हो, एउटा मास्क पटक पटक लाउनु हुने हो कि होइन, धोएर लाउनु हुने हो कि होइन, यो कुराहरूमा पनि अलिकति क्लियर भएन। अलिकति यसमा यो खास गरी सेनिटाइजरबाट अरू रोग सर्छ पनि भनिरहेछन्। अब यसमा मैले धेरै कुरा नसोधिकन स्पेसिफिक भन्नुपर्दाखेरि एकचोटि लगाएको मास्क अहिले हामीले जुन डाक्टर लाउनु भएको छ यी खालका मास्कहरू चाहिँ दोहोऱ्याएर लाउनु हुन्छ कि हुँदैन भोलिपल्ट? यो अब हामीले प्राय 3 प्रकारको मास्क छ होइन। हजुर, 3 प्रकारको मास्क यो हामीले अहिले प्रयोग गरिरहेको, हजुरले मैले प्रयोग गरेको चाहिँ सर्जिकल मास्क भन्छ। हजुर, सर्जिकल मास्क चाहिँ यो डिस्पोजेबल मास्क हो, एकपटक प्रयोग गरेपछि फाल्ने मास्क हो सामान्यतया होइन। अनि अब अर्को मास्क भनेको कपडाबाट बनाएको मास्क, कपडाको मास्क त्यसमा 3वटा लेयर बनाएर मिलाएर बनाएको हुन्छ, त्यो अलिकति अर्को प्रकारको मास्क हो। अर्को चाहिँ अलिकति फिल्टर भएको मास्क होइन, जस्तो N95 अथवा KN95 अब अलि विभिन्न नाममा आउँछ, फिल्टर भएको अलि महँगो पनि छ, त्यो अलि महँगो पनि छ। अब 3 किसिमको मास्कमा अब सर्जिकल मास्क एकपटक प्रयोग गरेर यो फाल्ने मास्क हो, यसलाई उचित प्रकारले प्रयोग गर्नुपर्छ होइन। र यसलाई धुनु हुँदैन, धोएपछि यसको गयो, किनभने यसको एउटा त्यो फिल्ट्रेसनको लागि जुन प्रकारको बनावट बनाएको हुन्छ धोएपछि त्यो खत्तम हुन्छ, धुनु चाहिँ बिल्कुलै हुँदैन। र आइडियल्ली भन्यो भने एकपटक प्रयोग गर्ने फ्याँक्ने हो यो होइन, यसलाई युज एन्ड थ्रो हो यसलाई। र तर थ्रो गर्दाखेरि जताततै थ्रो गर्नु भएन। अहिले चाहिँ हाम्रो के अरे सडकमा के देखिन्छ, सबभन्दा बढी 4 चिज के देखिन्छ भने मास्क देखिन्छ अहिले आएर होइन। किनभने अब त्यो मान्छेहरूमा जताभावी त्यो फालिदिने प्रयोग गर्ने त्यो फालिदिने, अब युज गर्ने थ्रो गर्ने भनेपछि जाँदै थ्रो गर्ने प्रकारको चलन भयो होइन। र यसलाई ठिक प्रकारले यसलाई डिस्पोज गर्नु पर्यो होइन, ठिक प्रकारले डिस्पोज गर्नु पर्यो। इन केस तपाईँले अब तपाईँसँग मास्कको अभाव छ, समस्या छ भने यसलाई धुनु त हुँदै हुँदैन, तर 1 दिन 2 दिनसम्म यदि तपाईँले आज चलाउनु भयो भोलि चलाउनु पऱ्यो भने यसलाई घाममा सुकाएर 1 दिन 2 दिन चाहिँ त्यो काम चलाऊ भनौँ न, चलाउन सकिन्छ। तर अब यसलाई सकेसम्म चाहिँ एकपटक चलाएर फाल्यो होइन। कपडाको मास्क त्यसलाई प्रयोग गर्न सकिन्छ, तर धोएर त्यसलाई प्रयोग गर्न सकिने भयो, तर त्यो पनि 1-2 दिन ग्याप राखेरै गर्नुपर्ने। हजुर हजुर, तपाईँको धुनुको लागि त सुक्न टाइम लाग्ने भयो होइन। त्यस कारण प्रयोग गर्ने धुने फेरि प्रयोग गर्न सकिन्छ त्यसलाई होइन। तर अर्को चाहिँ KN95 अथवा N95 लाई पनि धोएर प्रयोग गर्न सकिन्छ, तर अब धेरै पुरानो भइसकेको छ भने त्यसको फिल्ट्रेसनको होइन त्यो क्यापासिटी चाहिँ गइसकेको हुनसक्छ। त्यस कारणले मास्क लगाएको छु मात्रै तपाईँले हजुरले एकदम ठिक प्रश्न गर्नुभयो। मास्क अहिलेको लागि हाम्रो लागि यो कोरोना नियन्त्रणको निम्ति एकदम महत्त्वपूर्ण एउटा माध्यम हो यो के होइन, यो चिज हो। यसलाई ठिक प्रकारले प्रयोग गर्नु उपयुक्त के अरे आवश्यक छ। धेरै मान्छेहरूले यसलाई नाकमुनि मुखमुनि चिउडोमा लगाउने, घाँटीमा लगाउने, हातमा झुन्ड्याउने, तल चिउडो मुनि राख्नु र हेलमेट चाहिँ मोटरसाइकलको तल झुन्डाउनु त एउटै कुरो हो, त्यसको के अर्थ भएन, बचाएन त्यसले हो। किनभने यसले हामीलाई धेरै हदसम्म प्रोटेक्सन गर्छ होइन, किन श्वास प्रश्वासबाट सर्ने हुनाले यसले। त्यस कारणले यसको सही प्रयोग र सही तरिकाले प्रयोग गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हजुर,
अनि एउटा सेनिटाइजरबाट अब व्यापक रूपमा अहिले प्रयोग भइरहेछ। हुन त यसको गुणस्तर पनि कसले हेर्ने हो र? अब धेरै थरी सेन्टहरू आउँछन् होइन, यिनीहरू अब बजारमा छ्यापछ्याप्ती छन्, यसमा पनि एउटा स्ट्यान्डर्ड होला, राज्यले तोक्नुपर्ने होला होइन। यो सेनिटाइजरको क्वालिटीको बारेमा तपाईँलाई अहिलेसम्मको अनुसन्धानले तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ यो बारेमा चाहिँ? अब यसमा त्यति धेरै अनुसन्धान नै भएको छैन। मलाई लाग्छ एकचोटि चाहिँ हाम्रो यो औषधि व्यवस्था विभागले हजुर क्वालिटी यसको क्वालिटी चेक गरेर केही नेपालमा उत्पादन भएको कम्पनीहरूको चाहिँ यो उत्पादन बन्द गरेको थियो। त्यसमाले त्यो एकचोटि अध्ययन गरेको थाहा छ। तर यसलाई चाहिँ अब निरन्तर नियमित रूपमा अनुगमन यसको एउटा स्ट्यान्डर्ड त होला नि? पक्का छ, यसको निश्चित कम्पोजिसन छ। त्यति कम्पोजिसन मिलेन भने यसले प्रभावकारी काम गर्दैन होइन। त्यस कारणखेरि त्यो अनुगमन चाहिँ एकदम आवश्यक छ। अब मैले मेरो आफ्नै घरमा एकचोटि मेरो श्रीमतीले एउटा सेनिटाइजर लिएर आएको थियो। उसले त्यो सेनिटाइजर यस्तो प्रकारको थियो कि त्यो तपाईँको पानीमा मट्टीतेल हालेको जस्तो प्रकारको होइन, पानीमा मट्टीतेल हाल्दाखेरि घुल्दैन नि त, तैरिएर बस्छ। त्यस्तो प्रकारको चिज चाहिँ उसले लिएर आएको थियो। त्यो राम्रो खालको होइन, बिल्कुलै राम्रो होइन। पछि त्यो कम्पनीलाई फिर्ता गरियो, कम्प्लेन गरेर फिर्ता गरियो होइन। त्यस कारण यो तपाईँले एकदम सही कुरा भन्नुभएको छ। हामीले सेनिटाइजर प्रयोग गरेर मात्रै भनेर भएन होइन, त्यसको कम्पोजिसन ठिक छ कि छैन, उपयुक्त छ कि छैन। अर्को कुरा चाहिँ 5-6वटा कम्पनी त्यो बेलामा 5-6वटा कम्पनी औषधि व्यवस्था विभागले ब्यान्डै गरेको थियो होइन। त्यसकारण यो गुणस्तरयुक्त निकायले हेरिदिनु पर्यो भन्ने तपाईँको भनाइ हो? निकायले चेक गरिदिनु पर्यो बजारमा जनस्वास्थ्यसँग यति सम्बन्धित कुरो, यति महत्त्वपूर्ण कुरामा राज्यले हेरिदिनु पर्यो, यति नै हामी भन्नु। सरकारले पनि हेर्नु पर्यो र हामी उपभोक्ता पनि आफै पनि सजग हुनु पर्यो। अब उपभोक्ता सर्वसाधारणलाई त कुन सक्कली कुन नक्कली कसरी थाहा हुन्छ र? त्यो पनि एउटा कुरो नि, सबैले त बुझ्दैनन्। पढे लेखेको मान्छेहरू कतिजना हुनुहुन्छ, जस्तो अब त्यो एकचोटि औषधि व्यवस्था विभागले त्यो सर्टन कम्पनीको नामै प्रकाशित गरेको थियो होइन। त्यो कण्ठ त नहुन सक्छ। त्यसकारण अलिकति उपभोक्ता आफै पनि सजग। अब यहाँ जनस्वास्थ्य विशेषज्ञ हुनुहुन्छ, यहाँले अर्को कुरा नि के क्लियर गरिदिनु पर्यो भने सेनिटाइजरबाट जुन किसिमको चाहिँ सेन्टहरू आइरहेछ, जुन किसिमको अब त्यो हातमा लगाइसकेपछि खाना खाँदाखेरि हाम्रो पेटमा पनि पर्न सक्छ, सेन्टबाट नाकबाट गइरहेको हुन्छ, यसबाट पर्न सक्ने साइड इफेक्टको बारेमा कहीँ कतै अध्ययन भएको यहाँलाई थाहा छ? साइड इफेक्टको बारेमा त्यति पक्का अध्ययन भएको मलाई त्यति थाहा छैन। यदि भए पनि यसबाट यो हानि हुन्छ भनेर अहिले भन्न सकिँदैन। तर अब यसले अब स्किनलाई होइन, छालालाई केही असर पार्ने कुराहरू, यसलाई ड्राई गर्ने कुराहरू, यो केमिकल हो होइन। केमिकल आफैले केही न केही त्यसले असर त पार्छ होइन। स्पेसिफिकली के असर गर्छ भन्ने कुरो अध्ययन मलाई त्यति जानकारी भएन, साइन्टिफिक नभएर अहिले भन्न मिलेन। अर्को कुरो, मान्छेहरू खोलातिर चौतिर घुम्दै जाँदाखेरि त मान्छेहरूले मास्क लगाएर हिँड्नु जरुरी छैन नि। एक्लै हिँड्दाखेरि जसको अगाडि 10-15 मिटरमा मान्छे छैन त्यतिखेर त मास्क लगाउनु जरुरी त्यस्तो अवस्थामा पर्दैन। तर हाम्रो मान्छेहरू, हाम्रो नेपाली समाजमा मास्क जतिखेर लगाएर हिँड्दा देखिन्छ। यसले के भन्दाखेरि अब दुर्गन्ध धुलोबाट त बच्ने भयो, तर त्यो रोगी मान्छेहरू अर्थात् कुनै पनि मान्छे नभएको ठाउँ चाहिँ लाउनु जरुरी छैन, त्यति आवश्यक भएन। अर्को एउटा प्रश्न जोडिएर आउँछ, भाइरसको हिसाबले अहिले कोरोना भाइरसको हिसाबले चाहिँ एक्लै हिँड्दा लाउनु पर्यो, आवश्यक ठाउँमा त लाउनु पर्यो होइन। तर अनावश्यक ठाउँमा लाउँदाखेरि यसले केही हदसम्म फोक्सोलाई श्वास प्रश्वासमा केही असर पनि हो। मैले त्यही सोध्न खोजेको थिएँ, हाम्रो शरीरलाई जति अक्सिजन हाम्रो एटमोस्फियरमा जुन वायुमण्डलमा छ त्यो अक्सिजन हामी सास फेर्न पर्नेमा हामीले त्यो सधैँ लगाउँदाखेरि चाहिँ त्यसले सासमा त्यो चिजहरू फिल्टर गरेर हामीलाई अक्सिजनको कमी भएर उकुस मुकुस भएको पनि हुनसक्छ नि होइन, बच्चाहरूलाई भएको हुनसक्छ नि होइन। यो कुराहरूमा डाक्टर साहबको सल्लाह के छ? होइन, निश्चित रूपमा त्यो अनावश्यक बेलामा मास्क लगाउँदाखेरि यसले श्वास प्रश्वासलाई बाधा पुर्याउँछ, हामीलाई एकदम स्वतन्त्र प्रकारले अक्सिजन लिने, सास लिने कुरामा यसले बाधा पुर्याउँछ। त्यसैले अनावश्यक ठाउँमा घरमा बसिरहँदाखेरि, एक्लै हिँड्दाखेरि होइन, एक्लै घरमा बस्दाखेरि त्यो बेला लाउनु परेन होइन। अब गाडीमा तपाईँ एक्लै हिँडिरहनु भएको छ त्यो बेलामा लाउनु परेन होइन। तर आवश्यक ठाउँमा चाहिँ होसियारीपूर्वक लगाउनु पर्यो होइन। मेरो सुझाव चाहिँ त्यही नै हो। यसले यो अहिले त कोरोना भाइरस सङ्क्रमणको बेलामा हामीले यति धेरै मास्कको प्रयोग गरिरहेछौँ कि हाम्रो लाइफको अभिन्न अङ्ग नै भइसक्यो होइन। जहाँ जाँदा पनि हामी लगाएर हिँडिरहेका छौँ। यसले अरू रोगबाट बच्न पनि धेरै सहयोग पुर्याइरहेको होला जस्तो लाग्छ। तपाईँ डाक्टर साहबलाई चाहिँ के लाग्छ नि? होइन, निश्चित रूपमा यसले अब श्वास प्रश्वासबाट सर्ने अन्य रोगहरू छ नि, क्षयरोगहरू छन् होइन, क्षयरोग हुनसक्छ अथवा जस्तो रुगाखोकी नै भनौँ न। रुगाखोकी एक व्यक्तिबाट अर्को व्यक्ति शरीर जस्तो सर्छ होइन। श्वास प्रश्वासबाट सर्ने अन्य रोगलाई पनि यसले रोकआउट गर्छ। धुवा धुलोको जुन प्रदूषणबाट बचाइरहेको छ, धुवा धुलोबाट पनि केही हदसम्म है। तर अब यो धुवा धुलो कुरामा एकदमै यो फिल्ट्रेसन चाहिँ एकदमै मतलब एकदमै सूक्ष्म कीटाणु हुन्छ धुलोमा भनेर भन्छ होइन। केही हदसम्म त्यसले पनि त्यो। अब औषधितिर लागौँ। अब मानव मानिसलाई कोरोना भाइरस भयो, हजुर,
अब हामी विभिन्न एज ग्रुपका मान्छेहरू कोही अलिकति जोखिमपूर्ण अलिकति अब ज्येष्ठ नागरिकहरू हुनुहुन्छ बालबालिकाहरू हुनुहुन्छ अलिकति पहिलेदेखि औषधि खाने अलिक दुब्लो पातलो अलिकति कमजोर स्वास्थ्य भएको मानिसहरू हुनुहुन्छ क्याटेगोरीको मानिसहरू हुनुहुन्छ नि उहाँहरूलाई तपाईँ अलिकति कमजोर स्वास्थ्य भएका अलरेडी सुगर भएका अलिकति प्रेसरहरू भएका अरू औषधि खाने मानिसहरू हुनुहुन्छ दम भएका यी मानिसहरूलाई चाहिँ अलरेडी खतरामा भएका मानिसलाई के सल्लाह दिनुहुन्छ तपाईँ होइन जुन प्रकारको हामीलाई कोमोर्बिड सिचुएसन भन्छ होइन अन्य प्रकारको रोग अलरेडी छ त्यस्तो अवस्थामा एउटा त यो अवस्थामा कोरोना भाइरसले आक्रमण गर्ने सम्भावना अलि बढी हुन्छ होइन आक्रमण गरि नै हाल्यो प्रवेश गरी अथवा सङ्क्रमण भइ नै हाल्यो भने त्यसमा अलि जटिलता होइन कम्प्लिकेसन होइन साह्रो हुने सम्भावना बढी हुन्छ होइन त्यस कारणले गर्दाखेरि पनि हामीले अब जनस्वास्थ्यको तर्फबाट हामीले भन्ने गरेका चाहिँ जस्तो यो अहिले जुन प्रकारको जोखिमपूर्ण वातावरण जोखिमपूर्ण अवस्था छ यो प्रकारको जोखिम वर्गमा भएका व्यक्तिहरूले सकेसम्म आफूलाई बढी होसियारी अपनाउनु पर्ने टाढा बस्ने हजुर सम्भव भएसम्म घरमा बस्ने बाहिर ननिस्किने अथवा भिडभाडमा बिल्कुल सकेसम्म नजाने जानुपर्ने त्यस्तै बाध्यता कुनै प्रकारको छ भने मास्क अनिवार्य प्रयोग गर्ने होइन हात सफा राख्ने सेनिटाइज गर्ने घर गइसकेपछि पहिला हात धुने होइन यो प्रकारको कुरा र त्यसपछि आफूलाई खानपानको कुरा तन्दुरुस्ती खानेको न्युट्रिसनमा म आउँदैछु अहिले मैले त्यस्ता उहाँहरूलाई चाहिँ अब मतलब अब यसो भन्ने बित्तिकै के भने अब सबै यो प्रकारको समस्या भएको मान्छे एकदमै त्रसित हुनुपर्ने त होइन तर सम्भावना र अब अध्ययनहरूले चाहिँ के देखाउँछ भने यो प्रकारको कोमोर्बिड सिचुएसन भएको व्यक्तिहरू चाहिँ होइन बिरामीहरूलाई चाहिँ बढी जटिलता हुने कम्प्लिकेसन हुने होइन भोलि साह्रो हुने सङ्क्रमण भयो भने साह्रो हुने देखिएको छ अब त्यस्तै भएको मान्छेहरू पनि राम्रोसँग रिकभर भएर पनि जानुभएको छ तर अब साह्रो हुने सम्भावना बढी हुन्छ त्यसैले त्यस्तो अवस्था नआउनुको लागि बढी पहिला नै सावधानी अपनाउनु होसियार हुनु चाहिँ धेरै महत्त्वपूर्ण अब अहिले यो के भ्यारिएन्ट भनेको छ होइन यो किसिमको अलिकति भाइरसको पनि रूप बदलिएको देखिन्छ जस्तो इन्डियामा पहिला पनि आएको थियो सेकेन्ड वेभमा अब धेरै क्याजुअलिटी भइरहेछ यो सेकेन्ड भ्यारिएन्ट भनेको चाहिँ यसले परिभाषित अब जनताले बुझ्ने भाषामा के भने हो यो भेरिएन्ट भनेको चाहिँ एक प्रकार भेरिएसन भएर आएको चेन्ज रूप परिवर्तन हो रूप परिवर्तन हजुर के भने जस्तो पहिला कोरोना भाइरस जुन देखा पर्यो ओरिजिनली जो देखा पर्यो त्यसको साइन्टिस्टहरूले अध्ययन गरे त्यसको बनावट त्यसको चरित्र स्वभाव होइन त्यसले गर्ने असरको कुराहरू अध्ययन भयो त्यसको वृद्धि होइन कसरी सबै कुरा अध्ययन भयो तर यो अब भाइरस भनेको जीवित चिज हो होइन जीवित चिज चाहिँ अब वातावरणमा रहन्छ होइन बस्छ तर समयसँगै विभिन्न प्रकारको वातावरण परिस्थितिमा यो समयसँगै यसको चरित्र स्वभाव केही न केही परिवर्तन हुन्छ यो हरेक जीवित चिजमा हुने चिज हो होइन कुनैमा अलिक छिटो परिवर्तन हुन्छ कसैमा ढिलो परिवर्तन हुन्छ अब सूक्ष्म जीवाणुहरूमा यो परिवर्तन चाहिँ छिटो हुन्छ छिटो हुनसक्छ होइन त्यस कारणले गर्दाखेरि अब साइन्टिस्टले के पत्ता लगायो भने जब 2019को डिसेम्बरमा चाइनाबाट जो सुरुवात भयो ओरिजिन भयो अब विभिन्न देशमा फैलिँदै गर्दाखेरि पहिलाको स्वरूप र पछिल्लो पछि जो सङ्क्रमित व्यक्तिमा भएको भाइरसको स्वभाव कस्तो छ त भनेर उनीहरूले अध्ययन गर्दाखेरि पहिलाको भन्दा चेन्ज भएको देखियो होइन भेरिएसन भएको देखियो त्यसलाई अहिले अर्को भाषामा म्युटेसन भन्छ होइन म्युटेसन भन्छ त्यस हुनाले अब त्यो स्वभावमा परिवर्तन भएको देखियो अनि त्यो स्वभावको परिवर्तनले अब स्वास्थ्यमा यसले गर्ने रोगमा होइन र त्यसको निको हुने दरमा यसमा र अथवा औषधि उपचारमा भ्याक्सिनमा के असर पर्छ त भनेर पनि उनीहरूले अध्ययन गरे होइन त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब जस्तो युकेमा पहिलोपटक त्यो पहिलाको ओरिजिनल भाइरसभन्दा पछि चाहिँ फरक प्रकारको भाइरस देख्यो त्यसलाई हामीले युके भेरिएन्ट भनेर भन्यो नामकरण गरियो होइन पछि ब्राजिलमा पनि त्यसरी अध्ययन गर्दाखेरि ब्राजिलमा पनि पहिलाको भन्दा अलिक फरक प्रकारको स्वभावको देखा ब्राजिलियन भेरिएन्ट भयो साउथ अफ्रिकामा अब अरू देशमा पनि अध्ययन गर्ने भने सायद परिवर्तन भएको देख्न सक्छ नेपालमा पनि त्यो परिवर्तन भएको हुनसक्छ तर हाम्रोमा यहाँ चाहिँ अध्ययन भएको छैन र हामीले भन्न सकेनौँ नेपाल भेरिएन्ट हामीले भन्न सकेनौँ र हाम्रो देशमा चाहिँ के चाहिँ पत्ता लाग्यो भन्दाखेरि केही सङ्क्रमित व्यक्तिहरूमा युके भेरिएन्टमा जुन प्रकारको स्वभाव भएको भाइरस थियो त्यही भाइरस यहाँ देखा पर्यो त्यस कारण युके भेरिएन्ट चाहिँ नेपालमा पनि प्रवेश गरेछ यहाँ छ भन्ने कुरा चाहिँ देखियो अब हामीसँग अरू प्रकारको भेरिएन्टहरू पनि हुनसक्छ तर नेपालमा यसको बारेमा पर्याप्त अध्ययन भइसकेको छ अघि यहाँले अलिकति कुरा उठाउनु भएको थियो पोषणका कुराहरू जस्तो अब मानिसहरूलाई सङ्क्रमण त्यति धेरै भइरहेको छ भनेपछि अब मान्छेहरूको जुन बाँचेर आउनु भएको छ धेरैजनाले रिकभर पनि हुनुभएको छ होइन कोही घरमै बसेर कोही हस्पिटलमा गएर कोही औषधि खाएर कोही परहेजमा बसेर उपचार यसबाट उपचार भएर सन्चो भएर आउनेको सङ्ख्या नै अत्याधिक छ 2-3%
10% मात्रै क्याजुअलिटी छ। यस स्थितिमा हतोत्साही नहुनको लागि, नआत्तिनको लागि होइन, ती मानिसहरू जो सङ्क्रमणको अब अगाडि परिसक्नु भएको छ या पर्दै हुनुहुन्छ भविष्यमा, उहाँहरूलाई तपाईँ कस्तो किसिमको सल्लाह दिनुहुन्छ? पोषणको बारेमा हजुर, के खाने नखाने कुराहरू? पोषणको बारेमा कुरा गर्दाखेरि हामी अब कोरोना रोगबाट बच्नको लागि अब त्यस्तो छुट्टै प्रकारको यो खानेकुरा खायो भने कोरोनाबाट बचिन्छ भन्ने यस्तो छुट्टै विशेष खानेकुरा छ जस्तो मलाई लाग्दैन होइन। तर के भने मानिसलाई हामी स्वस्थ रहनको लागि जुन प्रकारको खानेकुरा, स्वस्थकर खानेकुरा खानुपर्छ त्यही प्रकारको खानेकुरा हामीले त्यसमा अलिकति व्याख्या गरिदिनुहोस् न भने डाक्टर साहबले। जस्तो उदाहरणको लागि अब हामीलाई अब यो पोषणको विभिन्न किसिमहरू कुरा गर्दाखेरि हामी अहिले प्राय बेसिकली 3 किसिमको अथवा 4 किसिमको खानेकुराको कुरा गर्छौँ होइन। जस्तो शक्ति दिने खानेकुरा भन्छ, अन्नपातहरू होइन, चिल्लो पदार्थ यो चाहिँ शक्ति दिने खानेकुरा, प्रोटिन खानेकुराहरू गेडागुडी होइन, माछा मासु यो चाहिँ प्रोटिनको खानेकुरा। त्यसपछि सागपात फलफुल यो चाहिँ रोगसँग लड्ने शक्ति, इम्युनिटी दिने भिटामिन मिनरल्सहरू पाउँछ यसमा। यो प्रकारको खानेकुरा चाहिँ रोगबाट लड्ने प्रतिरक्षा प्रणाली बढाउँछ भनेर भनिन्छ होइन। त्यसकारण हामीले यो प्रकारको सबै खानेकुरा हामीलाई चाहिन्छ होइन। तर त्यो खानेकुरा सन्तुलित रूपमा खानु पर्यो होइन। सन्तुलित रूपमा खानेकुरा धेरै पाएँ भने धेरै खान पनि भएन, ठिक्क खान। अब मैले कुरा गरेको त्यो 3 किसिमको खानेकुरा, कहिलेकाहीँ 4 किसिमको पनि भन्छ। त्यो प्रोटिनलाई चाहिँ एनिमल सोर्स र प्लान्ट सोर्स भनेर पनि भनिन्छ। यो 3 किसिमको बेसिकली 3 किसिमको खानेकुरालाई सन्तुलित रूपमा खानेकुरा खानुपर्छ होइन। र जस्तो हामीलाई अन्नपातहरू शक्ति दिने मात्रै खानेकुरा, सिरियल क्रस यो मात्रै खाएर पनि पुग्दैन, त्यसले त शक्ति मात्रै दिन्छ होइन। अब गेडागुडी यिनीहरूले चाहिँ शरीरलाई स्वस्थ राख्न, वृद्धि विकास गर्नलाई सहायता गर्छ, त्यो मात्रै खाएर पनि पुगेन होइन। सागपात फलफुलले मात्रै पेट भरेर पनि पुगेन होइन। हामीलाई यो 3 किसिमको खानेकुरा सन्तुलित प्रकारले खानुपर्छ। यो प्रकार सन्तुलित खाना खायो भने हामी स्वस्थ रहन्छौँ, हामीलाई शरीरलाई चाहिने सबै प्रकारको पोषण तत्त्वबाट हामी पाउँछौँ र हामीलाई अब रोगबाट लड्न सक्ने क्षमता पनि हुन्छ। हामीलाई चोटपटक लाग्यो भने निको हुने प्रकारको क्षमता पनि रहन्छ होइन। अब यो बिचमा अब तपाईँको केही अब के अरे आयुर्वेदिक सिद्धान्तहरूले सुझाव राख्नु भएको छ। अब कतिपय तातो चिजहरू खानेकुराहरूदेखि लिएर होइन, विविध प्रकारको जडीबुटी, त्यसले पनि फाइदा नै गर्छ भन्ने लाग्छ। अब यसको हरेक प्रकारको जडीबुटीको बारेमा त्यसै विशेष प्रकारको छुट्टै अध्ययन भइसकेको जस्तो लाग्दैन। त्यो अध्ययनको आधारमा, प्रमाणको आधारमा यो खानेकुराले कोरोना रोगबाट बच्न चाहिँ सहायता पुग्छ भनेर यस्तो छुट्टै अध्ययन चाहिँ मैले के अरे हो। त्यस कारण हामीले अब अहिले चाहिँ के भने सबैभन्दा महत्त्वपूर्ण कुरा छ भने हामी अहिले बजारमा भएको धेरै जङ्क फुडहरू होइन, जो अस्वस्थकर खाना छ, यो कुराले चाहिँ बेफाइदा गर्छ। त्यसपछि अर्को कुरा चाहिँ जाँडरक्सीको कुराहरू होइन, चुरोट धुम्रपानको कुराहरू, खैनीका कुराहरू होइन, यो कुराहरूले चाहिँ शरीरलाई त एकदम कमजोर बनाउँछ। अरू बेला होइन, अरू बेला पनि कमजोर बनाउँछ। यो बेलामा त झनै त्यसले कमजोर बनाउने हुनाले अब चुरोट खैनी जस्तो चिजले त प्रत्यक्ष रूपमा त्यसलाई फोक्सोलाई असर गर्छ। अनि कोरोना भनेको फोक्सोको रोग नै हो मुख्यतः होइन। यसलाई फोक्सोलाई नै सिधा असर पर्छ, हाम्रो श्वास प्रश्वास प्रणालीलाई यसले असर गर्ने हो। यदि श्वास प्रश्वास प्रणाली चाहिँ स्वस्थकर छैन, बलियो छैन भने होइन, तपाईँको सङ्क्रमणपछि जटिलता बढी आउन सक्ने हुन्छ होइन। यसको जटिलता भनेको न्युमोनिया विकास हुने कुराहरू हो होइन। तपाईँको फोक्सो अलरेडी कमजोर छ भने न्युमोनिया हुने चान्स एकदमै धेरै हुन्छ होइन। त्यसकारण यस्तो प्रकार अस्वस्थ कुरा खानेकुराहरू, मद्यपान धुम्रपानको कुराहरू त बिल्कुलै त्याग्नुपर्छ र स्वस्थ खानेकुरा खाने होइन, त्यो चाहिँ महत्त्वपूर्ण छ। अब यहाँले अहिले जङ्क फुड भनेर त चट्ट भन्नुभयो। हाम्रो समाजमा अहिले हामी बजारहरूमा जाउँ, विशाल बजारहरूमा जाउँ, मार्टहरूमा जाउँ, अत्याधिक मात्रामा केक, बिस्कुट, चिजबल, कुरकुरे, यी विभिन्न प्रकारका बनाएका क्रिम हालेर बनाएका भनौँ, पाउडर हालेर बनाएका खानेकुराहरू अत्याधिक छन्। यी खानेकुराहरू बिक्री पनि भइरहेछन्, मान्छेले खाइरहेका छन्। फ्राई गरेका खानेकुराहरू छन्, भुटिएका खानेकुराहरू छन्। यी खानेकुराभित्र डाक्टर साहबहरूले यो खानु हुँदैन भन्ने अलिकति यो जङ्क फुडलाई नि थोरै व्याख्या गर्नु। जस्तै जुसहरू पनि नक्कली बनावटी फर्मुलाका जुसहरू छन् होइन। यी कुराहरू नाम लिएर भन्दाखेरि अब यो फुटी टाइपका, रेडबुल टाइपका जुन जुसहरू छन् या कोल्ड ड्रिङ्क्सहरू छन्। अब यहाँले भन्नुभयो चिसो फोक्सोलाई बचाउनुपर्छ। यी कुराहरूभित्र चाहिँ जङ्क फुडको परिभाषाभित्र कुन कुन पर्छन्? यो म हुन त पोषणविद चाहिँ होइन, सामान्य एउटा जनस्वास्थ्यको हिसाबले मैले बुझेको कुरा म यहाँलाई बताउँछु। हाम्रो आदरणीय हाम्रो डाक्टर अरुणा उप्रेतीले उहाँ एकदम पोषणमा एकदमै पत्रुखाना हुनुहुन्छ। उहाँले पत्रुखाना भनेर भन्नुहुन्छ। र अब यो के अरे जङ्क फुडलाई कसरी परिभाषित गर्ने भन्दाखेरि हामीले सामान्यतः भन्दाखेरि
जुन अप्राकृतिक प्रकारले बनाइएको चिजहरू होइन, सामान्यतया प्राकृतिक चिज भनेको हाम्रो साग दाल भात तरकारी होइन, जे हाम्रो प्रकृतिले दिएको छ त्यसलाई हामीले तयार गर्छौँ, परम्परादेखि हामीले खाँदै होइन, खाइरहेको छु र त्यो हाम्रो प्राकृतिक चिज हो होइन। हजुर अब त्यही चिजलाई जस्तो फलफुल होइन, फलफुल छ, फलफुल आफ्नो समयमा पाक्छ, निकाल्छौँ, हामी खान्छौँ, आफ्नो प्रकारले खान्छौँ। तर त्यही फलफुललाई क्यानमा राखेर विभिन्न प्रकारको प्रिजर्भेटिभ राखेर केमिकल राखेर क्यानमा राखेर बेचिन्छ होइन। त्यसलाई विभिन्न प्रकारको केमिकल राखेर जुस बनाएर क्यानमा बेचिन्छ, जेली बनाएर होइन हो होइन। त्यो त अप्राकृतिक भयो होइन। त्यसलाई लामो समय स्टोर गर्नको लागि राम्रो प्रकारको आकर्षक प्रकारको प्याकिङमा होइन, त्यसले त्यो त प्राकृतिक छैन, त्यहाँ केमिकल्सहरू मिसेको छ। त्यो केमिकल भनेको शरीरको लागि लामो समय बसेको छ, लामो समय बसेको, त्यसमा त्यो प्राकृतिक त्यसमा भएको पोषण तत्त्व त त्यति हुँदैन, त्यसमा नष्ट हुँदै जान्छ। खाँदाखेरि स्वादमा मिठो होला, हेर्दा आकर्षक देख्ला, छिटो होला होइन, तपाईँलाई आनन्द पनि लाग्ला होइन, जिब्रोको लागि मात्रै भएर भन्छ, जिब्रोको लागि स्वादको लागि होइन। त्यसकारण त्यो अप्राकृतिक प्रकारले तयार गरिएको, अप्राकृतिक प्रकारले स्टोर गरिएको होइन चिजहरू चाहिँ शरीरको लागि फाइदाजनक छैन होइन। त्यसकारण अब यो भित्र चाउचाउ बिस्किटदेखि लिएर यो जुसहरू, क्यान जुसतिर कुकिजहरूदेखि लिएर होइन, र तपाईँको कतिपय जुसहरू जुन छ नि, यो जुस त नेचुरल जुस त होइन होइन। तपाईँको देख्दाखेरि विज्ञापनमा तपाईँको आँपको जुस भनेर आँप देखाउँछ, फोटो मात्रै होइन, त्यो त सिन्थेटिक हो, त्यसको केमिकल्सहरू मिलाएर बनाएको चिज हो होइन, त्यो नेचुरल त हुँदैन। क्यान पनि कति वर्षसम्म त्यो क्यानमा कति ख्याल ला होला, भित्रपट्टि कति किसिमको केमिकलहरू होला होइन, एक्ज्याक्टली, तर मान्छेले खाइरहेछ। त्यसकारण यो अप्राकृतिक चिजहरूले चाहिँ शरीरलाई बिल्कुलै फाइदा गर्दैन होइन। तपाईँको कोकोला फ्यान्टाहरू कोल्ड ड्रिङ्कको कुराहरू होइन, त्यो प्योरली केमिकल हो होइन, त्यसमा प्राकृतिक तत्त्व केही छैन, केही पनि छैन होइन। त्यसकारण अब त्यसमा अब धेरै कार्बोहाइड्रेट छ, चिनी हुन्छ होइन, चिनी हुन्छ र अरू सबै केमिकलहरू मिलाएर बनाएको छ। त्यसले खाँदाखेरि तपाईँको स्वादले तपाईँलाई आकर्षण गर्छ, मिठो लाग्छ होइन, र तपाईँलाई तलतल पनि लाग्छ। एक प्रकारले तपाईँ त्यसमा एडिक्टेड हुनुहुन्छ भनौँ न, अमल पर्छ के होइन। तपाईँ त्यसमा त्यस्तो चिजहरू बनाएको छ, कोको कोला मान्छेले खान थालेपछि त्यो अमल जस्तै हो, चुरोट बिँडी अथवा यो प्रकारको अमल जस्तै हो होइन, तर त्यसले फाइदा गर्दैन होइन। त्यसकारण यो चिजहरू म आफूले त करिब 15 वर्षभन्दा बढी भयो त्यो यो कोल्ड ड्रिङ्क चाहिँ म बहिष्कारै गर्छु, बहिष्कारै गर्छु। त्यसैले यो प्रकारको चिज चाहिँ स्वास्थ्यको लागि कोरोनाको दृष्टिकोणले मात्रै होइन, स्वास्थ्यको दृष्टिकोणले अरू बेला पनि रुवा खोकी लगाउने, घाँटी दुख्ने दुनियाँ भइरहेकै छ मान्छेलाई खाँदाखेरि होइन, कोरोना नआउँदा पनि। एक्ज्याक्टली, त्यसकारण त्यो खाना भएन। त्यसकारण म चाहिँ के भन्ने गरेको छु भने, मेरो आफ्नो सिद्धान्त चाहिँ तपाईँ स्वादको लागि नखानुहोस्, तपाईँ स्वास्थ्यको लागि खानुहोस् कि है। डोन्ट इट फर टेस्ट बट इट फर हेल्थ है, म त्यसो भन्छु। तिनीहरूले हामी धेरै जस्तो मान्छेहरू चाहिँ प्रायः जस्तो जवानहरू होइन, जवानहरू चाहिँ स्वादको लागि खान्छन् होइन, जे मिठो लाग्छ त्यो खान्छ। त्यो चिजहरूमा त्यस्तो प्रकारको चिज राख्दै हुन्छ, यो रेडिमेड चिजहरू जङ्क फुडमा मान्छेहरूको जिब्रोको आकर्षण गर्ने प्रकारको बनाइदिए हुन्छ। बच्चाहरू र त्यसपछि जवानहरूले त्यो आकर्षणमा त्यो स्वादको लागि मान्छेले खान्छन्, तर त्यसले स्वास्थ्यलाई एकदमै प्रति नकारात्मक असर पार्छ। त्यसलाई स्वादको लागि नखाउँ, स्वास्थ्यको लागि खाउँ भनेर म भन्न चाहन्छु। अब अहिले डाक्टर साहबको क्षेत्रभित्र अलिकति पर्छ पर्दैन त मलाई ठ्याक्कै यकिन भएन। औषधिहरू बजारमा अभाव छ भनिन्छ होइन, जुन औषधि चलाइरहेछ कोरोना भाइरस सङ्क्रमितहरूलाई, त्यो औषधिले कति काम गर्छ र त्यो औषधिहरूको विकल्प के हुन्छ? अब मानौँ अब जुन दिइरहेको औषधि पाइएन भने विकल्पहरू के छन्? म चाहिँ अब फिजिसियन नभएको कारणले मलाई औषधिको बारेमा एक्ज्याक्टली म धेरै भन्न सक्दिनँ होइन। अब मैले जतिसम्म बुझ्छु होइन, अब औषधिको अभावको कुरा मैले पनि बजारमा केही सुनेको हो होइन। अब कुनै औषधि विशेष अवस्थामा अब सहयोगीको रूपमा चलाएको, जस्तो रेमडेसिभिर भन्ने औषधि चलाउँछ, अरू केही एक दुईवटा औषधिहरू विशेष अवस्थामा त्यसले कोभिडको रोगीहरूलाई रिकभर हुन केही हेल्प हुन्छ अथवा साह्रो हुनुबाट अलिकति बचाउँछ भन्ने हिसाबले चलाउँछ, फिजिसियनले उहाँहरूले चलाउनुहुन्छ। त्यसको बजारमा अहिलेको उपलब्धताको बारेमा मलाई एक्ज्याक्टली थाहा छैन। तर के भने अब विकल्प के हुनसक्छ? मैले भने त्यो औषधि पाइएन, हजुर, हामीले त्यसलाई त्यो रोगबाट त हामी पार पाउनै छ, सङ्क्रमण त भइ नै सकेका हुन्छ मान्छेहरूलाई होइन, यति धेरै बढिरहेछ भनेपछि तपाईँको विकल्पको कुरा गर्दाखेरि कस्तो कस्तो चिजहरू खाने होला भने मैले एकचोटि फेरि यहाँलाई भने चाँडै रिकभर हुनलाई भनेको ट्याक्कै औषधि त छँदै छैन, त्यो प्रमाणित छैन, तै पनि पाइएन भनेपछि विकल्प के?
अब त्यो औषधिको विकल्प मैले धेरैवटा विकल्प सुनेको छुइनँ होइन। जस्तो अब डक्टरले साह्रो भएको बिरामीहरूलाई छिटो निको हुनलाई अथवा साह्रो हुनबाट बचाउनको लागि प्रयोग गर्ने गरेको रेमडेसिभिर हो। अब अहिले प्लाज्मा थेरापी भनेर पनि होइन के अरे निको भएको बिरामीको रगतबाट निकालेको चिज होइन, प्लाज्मा निकालेर त्यो दिँदाखेरि पनि त्यसले त्यो साह्रो भएको बिरामीलाई जस रिकभर गर्न हेल्प हुन्छ भन्ने भन्छ। त्यसको अर्को विकल्प चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ अब फिजिसियनहरूले। अब डाक्टर साहबको क्षेत्रभित्र चाहिँ यो यसलाई अहिले हामीले समाजलाई एउटा सान्त्वना दिनु छ। अहिले हाम्रो यो यहाँको कुरा सुनिराख्ने हाम्रो दर्शकहरूलाई पनि डाक्टर साहबले के भन्नुहुन्छ भने चासो छ। यस स्थितिमा तपाईँ ती बिरामीहरू जो सङ्क्रमितहरू हुनुहुन्छ, यी सङ्क्रमित भइसकेकालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त तपाईँ? सङ्क्रमित भइसकेकोलाई म के सल्लाह छ भने अब एउटा चाहिँ उत्साहको लागि चाहिँ सङ्क्रमित मध्ये हाम्रो देशमा अहिले चाहिँ करिब 83% चाहिँ एकदमै सामान्य होइन राम्रोसँग निको भएर घर जानुभएको छ, कम्प्लिकेसन बिना निक्लिनु भएको छ होइन। बाँकी 70%मा चाहिँ अलि जटिलता, अस्पताल भर्ना गर्नुपर्ने होइन जटिलता होइन। अब कति त्यो मध्ये चाहिँ 0.01 लाई चाहिँ यो भेन्टिलेटर र उसमा के भन्छ आइसियुमै राख्नु परेको अवस्था चाहिँ हाम्रो देशको तथ्याङ्कले देखाउँछ होइन। त्यस कारणले सङ्क्रमण हुने बित्तिकै सबै मान्छे एकदमै जटिल भइहाल्छ, म खतमै भइहाल्छु, मरिहाल्छु भनेर कसैले डराउनु पर्दैन, हात्तिनु पर्दैन। सबै त्यसको धेरै सङ्ख्या प्रतिशत चाहिँ निको हुनु छ र यसमा सामान्य प्रकार रोग लक्षण देखा पर्छ। करिब 10-8 दिनपछि क्रमशः निको हुँदै जान्छ होइन। यो धेरै महत्त्वपूर्ण कुरा छ, किनभने 83% जति यहाँले भन्नुभएको इन्फेक्टेडहरू त त्यसरी निस्किरहनु भएको छ। उहाँहरूले चाहिँ आत्तिनु भएन, अरूलाई छुनु भएन, टाढा बसिदिनु पर्यो र नर्मल अहिले यहाँले भन्नुभएको जस्तो प्राकृतिक खाना खाएर आराम गर्नु पर्यो। तर अहिले चाहिँ के छ भने फेरि अलिकति बुझ्नुपर्ने चाहिँ यसपालिको जो दोस्रो लहर छ यसमा यो दोस्रो लहरमा चाहिँ यो रिकभरी रेट भनेर जुन छ निको हुने दर यो घट्दैछ। त्यही त नि अघिल्लो पटकको लहरमा चाहिँ हाम्रो निको हुने दर एकदमै राम्रो थियो, मृत्युदर एकदमै कम थियो, कम्प्लिकेसन कम थियो। तर यसपालि यो निको हुने दर घट्दैछ। जस्तो अन्तर्राष्ट्रिय स्तरमा 85% रिकभरी छ भने हाम्रो देशमा 83% होइन, 2% त्यही फरक हो, कम छ होइन। त्यस कारण यसपालिको अब एउटा शङ्का के पनि छ भने अहिले चाहिँ यो भाइरसमा भएको परिवर्तनको कारणले जटिलता बढ्दैछ, रिकभरी रेट घट्दैछ भन्ने प्रकारको अनुमान पनि अहिले गरिएको छ होइन। त्यस कारण अब सङ्क्रमण हुने बित्तिकै मान्छे डराउनु पर्दैन, तर सावधानी एकदमै पूर्ण रूपमा गर्नुपर्छ। हेलचेक्राइ गर्नु हुँदैन, मलाई त केही पनि भएको छैन, मलाई केही भएको हुँदैन, यो सामान्य रहेछ भन्ने प्रकारले हेलचेक्राइ गर्नु हुँदैन। उहाँ जो सङ्क्रमित हुनुहुन्छ उहाँ आफैलाई त्यस्तो प्रकार जटिलता नभए तापनि उहाँले हेलचेक्राइ गर्नुभयो भने उहाँको परिवारमा सर्न सक्छ, परिवारको जो कमजोर छ उसलाई एट्याक गर्न सक्छ होइन। उहाँलाई सामान्य हुनसक्छ तर उहाँबाट सङ्क्रमण भएको अर्को परिवारको मान्छेले जटिल हुनसक्छ होइन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ उहाँको छरछिमेकमा सङ्क्रमण हुनसक्छ होइन। मलाई केही पनि भएको छैन भने हेलचेक्राइ गरेर इन्फेक्टेड भएको मान्छे अफिस जाने, बजारमा जाने हो भने अरू जनसमुदायलाई सर्न सक्छ होइन। त्यस कारणले सङ्क्रमित व्यक्तिले एकदमै निश्चित समयसम्म सरकारले भनेअनुसार WHO को गाइडलाइन अनुसार एकदमै स्ट्रिक्टली आइसोलेसनमा बस्नु पर्यो, सावधानी अपनाउनु पर्यो, आफ्नो शरीरको स्वास्थ्यको हेलचेक्राइ के अरे ख्याल गर्नु पर्यो। केही पनि भएको छैन भनेर फेरि जे पानी गर्नु थाल्यो भने फेरि होइन साह्रो पनि हुनसक्छ होइन। आज सामान्य छ, भोलि जटिलता हुनसक्छ। त्यसमा केही पनि कुरा प्रेडिक्ट गर्न सकिँदैन होइन। त्यस कारण सावधानी चाहिँ पूर्ण रूपमा अपनाउनुपर्छ। त्यो इन्फेक्टेड भएका मान्छेको हकमा भयो। अब अर्को कुरा चाहिँ उहाँले अर्को कुरा के गरिदिनु पर्ने हुन्छ भने यदि उहाँको आज उहाँलाई इन्फेक्सन भयो के अरे थाहा भयो, PCR टेस्ट पोजिटिभ आयो, हिजो अस्ति जोसँग उहाँको नजिकको सम्पर्क थियो अथवा परिवारको सदस्य हुनुहुन्थ्यो होइन, नजिकको सम्पर्कमा थियो भने उहाँहरूलाई पनि क्वारेन्टाइनमा बस्नलाई सल्लाह दिनु पर्यो। मलाई पोजिटिभ आयो, तिमी ढाट्ने, किनभने हामीले त आफू मात्रै बचेर पुगेन, आफू पनि बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। आज तपाईँको यही प्रकारको हेलचेक्राइको कारणले हाम्रो देशको अहिले सङ्क्रमणको जो अवस्था आएको छ नि, पूर्ण रूपमा हामी आफ्नै समुदायका हाम्रै हेलचेक्राइको कारणले यो भइरहेको छ। अरूलाई सारिरहेछौँ, हामीले सारिरहेछौँ होइन। धेरै मान्छेले मलाई त यस्तो प्रकारको समस्या भएको थियो, लक्षण चाहिँ मेरो पनि गन्ध आएको थियो, मैले त केही पनि गरेन, सामान्य हिँडडुल गरेँ, काम पनि रोकिनँ होइन। ठिक छ, ऊ त भाग्यवश बाँच्यो होला, तर उसबाट कति मान्छेमा सङ्क्रमण भयो। इमानदारीपूर्वक आफूलाई लक्षण देखिएर पोजिटिभ आएपछि भनिदिनु पर्यो। धेरै महत्त्वपूर्ण कुरा चाहिँ है, हामी पाप र धर्म पनि विश्वास गर्छौँ, नेपालीहरू ईश्वरमा विश्वास गर्छौँ, सबैले गर्छन् नि है। हामी चाहिँ यदि आफू सङ्क्रमित छौँ भने आफू मात्रै आफू पनि बस्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। त्यस कारणले गर्दा यसरी आफूलाई थाहा भए हेलचेक्राइ गरेर हामी अरूलाई रोग सार्छौँ भने त्यो धार्मिक हिसाबले गर्दा पाप पनि हो होइन, एउटा अपराध पनि हो होइन।
र यो प्रकारको कुरा गर्दाखेरि हामीले सङ्क्रमणको दरलाई अघि मैले भने सङ्क्रमणको त्यो चेन अफ इन्फेक्सनलाई चाहिँ केही हदसम्म कम गर्न सक्छौँ होइन। त्यसकारण त्यो सङ्क्रमित व्यक्तिले विचार गर्नुपर्ने कुरा त्यो अब सङ्क्रमण नभएका जो लक्की हुनुहुन्छ अहिले पनि समाजमा हुनुहुन्छ धेरैजना, उहाँहरूलाई चाहिँ त्योबाट बच्नको लागि अहिले यहाँले भन्नुभयो जस्तो भिडमा जाँदा मास्क लगाउने, अब त्यो भिडमा सकेसम्म जाँदै नजाने, अत्यावश्यक काम नपरे ननिस्कने, त्यो बाहेक यहाँले अब जस्तो सङ्क्रमित व्यक्तिलाई छोइसकेपछि आफ्ना चाहिँ डिस्टेन्स मेन्टेन गर्ने कुराहरू जुन यहाँले भन्नुभएको छ, अरू फर्दर के भन्न चाहनुहुन्छ? अब त्यो बाहेक हामीले सामान्यतया जो सुरक्षाको मापदण्डलाई एकदमै इमान्दारीपूर्वक पालना गर्ने, यसमा व्यापक रूपमा हेलचेक नै छ होइन। त्यो हेलचेक चाहिँ बिल्कुल नगरौँ। यदि हामी बच्ने हो र हाम्रो समाजलाई बचाउने, हाम्रो देशलाई ठुलो क्षति हुन बचाउने हो भने यो कुरालाई एकदम गम्भीरतापूर्वक पालना गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ मानिसहरू हामी एक ठाउँबाट अर्को ठाउँमा ट्राभल, अहिले त अब लकडाउनको अवधि छ, सरकारले भनेको छ सकेसम्म विशेष काम नपर्दाखेरि घरमै बसिरहनु। यो लकडाउनलाई हामी एकदम प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ, जमघटहरू नगर्ने, जमघट बिल्कुलै नगर्ने। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ मान्छेहरू जब एक ठाउँबाट अर्को ठाउँमा जान्छ भने होइन, जस्तो हाम्रो एउटा जिल्लाबाट अर्को जिल्लामा जानु छ भने, यात्रा गर्छौँ अथवा विदेशबाट हामी आएको छौँ भने हामी क्वारेन्टाइनमा बस्नु पऱ्यो होइन। तपाईँ विभिन्न मान्छेहरूसँग सम्पर्क एक्सपोजर भएको हुनसक्छ, तपाईँले बिचमा ट्राभल गर्दाखेरि मान्छेसँग सम्पर्क भएको हुन्छ होइन। तपाईँलाई अहिले लक्षण चिन्ह छैन, के थाहा तपाईँको सँगै बस्ने मान्छेसँग के अरे सङ्क्रमित थियो कि होइन। त्यस कारण राम्रो चाहिँ के भन्दाखेरि अनिवार्य रूपमा तपाईँ त्यसरी ट्राभल गरेर आउनु भएको छ भने मलाई के पनि भएको छैन, केही समस्या छैन भनेर जताततै हिँड्ने डुल्ने दुनियाँसँग सम्पर्क गर्नु नगरेर होइन क्वारेन्टाइनमा बस्दिनु पऱ्यो। त्यसो गर्दाखेरि आफू पनि संरक्षित हुन्छ र हाम्रो परिवार, हाम्रो छरछिमेक, हाम्रो समुदायलाई बचाउन सकिन्छ। यही समस्याको कारण, यही नगरेको कारणले अहिले सङ्क्रमण यो रूपमा भयावह रूपमा भएको। तपाईँको आएको त विदेशबाटै हो, विदेशबाट हो होइन। अब इन्डिया हाम्रो छिमेकी मुलुक भारतमा त्यो रूपमा सङ्क्रमण फैलिरहेको छ। हजारौँ लाखौँको सङ्ख्या हाम्रो दाजुभाइ दिदीबहिनीहरू नेपाल प्रवेश गरे, देशको कुना काप्चामा विभिन्न जिल्लामा गए। मैले 2 दिन 3 दिन अगाडि मात्रै एउटा रिपोर्ट पढेको थिएँ, अछाममा होइन भारतबाट मान्छेहरू आए, गाउँघरमा छरछिमेक गएर घुलमिल गरे र त्यहाँ चाहिँ एउटा लक्षण चिन्ह देखा पऱ्यो केही समुदायमा। त्यहाँ टेस्ट गर्दाखेरि जतिजनाको टेस्ट पनि 100% पोजिटिभ आयो होइन। त्यस्तो ठाउँमा अछामको दुर्गौँ गाउँमा हजुर होइन एउटा सर्टन समुदायमा 100% सङ्क्रमण। किनभने उनीहरूको आफ्नो गरिबीले गर्दाखेरि नि नजिकै बस्ने, नजिकै सुत्न पनि एकदम खाँदिएर सुत्ने होला, त्यस किसिमको बनावट, घरको बनावटले पनि धेरै फरक पर्छ नि त होइन। त्यो संरचना पनि एउटा महत्त्वपूर्ण आफैमा हो, तर मलाई लाग्छ त्यो संरचनाको कारण मात्रै होइन, त्यहाँ त हेलचेक नै हो। हजुर उहाँहरू आफू मलाई सङ्क्रमण छैन भन्नुभयो, आउनुभयो घरबारती, नेपाल सरकारले त्यो प्रकारको निगरानी राखेन, त्यो प्रकारको व्यवस्थापन गरेन, कसैले हेरेन त्यहाँ होइन। 100% ल सर होइन 100% होइन। तपाईँको अब उहाँहरू इन्डिया बोर्डरबाट सरर आउनु, आफ्नो घरबाट जानुभयो, गाउँमा गरौँ, नर्मल प्रकारको छरछिमेक बाहिरबाट आएको परिवार अनि छरछिमेक आफन्तमा घुलमिल गर्नुभयो, खानु बस्नुभयो, 100%मा सङ्क्रमण भयो भनेपछि नेपालको दुर्गम गाउँमा त्यो प्रकारको सङ्क्रमण कहाँबाट आयो होइन। त्यही सावधान नअपनाएको कारणले होइन। हामी अब नेपाल सरकारको एउटा निर्देशिका पनि छ, जब हामी बाहिरबाट आउँछौँ, विदेशबाट आउँछौँ भने आएपछि स्ट्रिक्टली क्वारेन्टाइनमा बस्ने कुरा होइन, त्यो धेरै महत्त्वपूर्ण अनुशासन होइन। अब डाक्टर साहबले यति कुराहरू सबै मान्छेले बुझ्ने गरी भनिदिनु भयो, धेरै धन्यवाद डाक्टर कृष्णमान साक्यज्यू। अब अन्तिमतिर हामी आएका छौँ, राज्य सरकारले जुन किसिमको सरकारले जुन तयारी गरेको छ, अब पटक पटक प्रधानमन्त्रीले पनि आग्रह गर्नुभएको छ, राज्य लागिरहेको छ, विभिन्न हस्पिटलहरू एक्सटेन्सन गरिएको छ, विभिन्न किसिमको चाहिँ सुविधाहरू बढाइएको छ, सबैजनालाई चाहिँ नि ज्यान बचाउने चाहिँ प्राथमिकतामा राखेर काम पनि भइरहेको छ। त अहिले राज्यले गरिरहेको चाहिँ कामप्रति चाहिँ डाक्टर साहबको टिप्पणी कस्तो छ, कतिको सन्तोषजनक छ यो? अब यसमा मेरो मिश्रित प्रकारको धारणा छ, जस्तै भनिदिनुहोस् बुनागत रूपमा। मिश्रित रूपमा धारणा के छ भन्दाखेरि, एउटा हामीले पहिलो लहरमा हामी बिल्कुलै तयारी थिएनौँ होइन। 81 आयो, हामी तयारी थिएनौँ, क्रमशः तयारी हुँदै गयो, गर्दै गर्दाखेरि केही न केही तयारी भयो र जस्तो सकियो रेस्पोन्ड गऱ्यौँ। त्यो बेलामा हामी एकदमै हाम्रो कोरोनाको रेस्पोन्स अथवा यो के अरे एकदम कमजोर भयो होइन। यसमा यो बोर्डर कन्ट्रोल गर्नेदेखि लिएर हजारौँ मान्छे आए, क्वारेन्टाइन, आइसोलेसन, टेस्टिङदेखि लिएर यो सबै कुरामा होइन, सुरक्षाका मापदण्डलाई सावधानीपूर्वक अपनाउने कुराहरूमा, यो सबै कुरामा हामी तमाम कुरामा हामी चुक्यौँ होइन। नत्र भने नेपालमा जुन के अरे ठाउँमा जो सङ्क्रमण नपुग्नु पर्थ्यो हामी पुग्यौँ होइन। अब यो दोस्रो लहर
एकदम असम्भवी नै थियो, सम्भव नै थियो, यो के अरे अनुमान गरिएको विषय हो, किन सबै देशमा दोस्रो लहर आएको छ। त्यसमा पहिलो लहरबाट जुन प्रकारको शिक्षा सिकेर तयारी साथ दोस्रो लहर आयो भने हामी यसलाई यसरी रेस्पोन्ड गर्छौँ भनेर जुन प्रकारको तयारी गर्नुपर्ने थियो, जुन प्रकारको प्लानिङ गर्नुपर्थ्यो, त्यो कुरामा हामी चुक्यौँ होइन। त्यो सरकारबाट मैले सरकारको विरोध गरेको होइन र हाम्रो अपेक्षाकृत किसिमको तयारीहरू संरचनाहरू पनि छोडेर भनौँ न भत्काइयो। एक प्रकारले कोरोना अब 100 भन्दा कम सङ्ख्यामा घटेपछि अब कोरोना नेपालबाट हट्यो भनेर सरकार पनि आरामले रिल्याक्स गर्यो होइन। जनसाधारणले पनि सुरक्षा मापदण्डलाई बिल्कुलै छोड्यो होइन। भ्याक्सिन पनि त्यति जोड जुलुमका साथ सबैलाई पुग्ने ल्याइएन। भ्याक्सिन त अब हाम्रो जस्तो देशमा आफ्नो देशमा उत्पादन नहुने, हामी आफूले अफोर्ड गर्न नसक्ने, तर पनि नेपाल सरकारले कोसिस गरेर लगायो, त्यसलाई हामी नेपाल सरकारलाई धन्यवादै दिनुपर्छ होइन। कतिपय देशले भन्दा हामीले छिटो नै भ्याक्सिन पायौँ, फ्रन्टलाइनमा भएका हेल्थ वर्करहरूले पाए, त्यसलाई सकारात्मक रूपले लिनुपर्छ। अब अरू जनसङ्ख्यालाई दिनको लागि अझ कोसिस गर्ने कुरा महत्त्वपूर्ण छ। जुन प्रकारको तयारी गर्नुपर्थ्यो त्यो तयारी पुगेन हजुर। अब अहिले दोस्रो लहर व्यापक रूपमा जुन प्रकारको एकदमै द्रुत गतिमा बढिरहेछ, अहिले हामीलाई अहिले नै होइन तपाईँको सुविधाहरूको कम भइसक्यो, अस्पतालको क्राइसिस नै भयो होइन, क्राइसिसै भइसक्यो होइन। मान्छेहरू मृत्युदर बढेको छ होइन, उच्च दर मृत्युदर बढिरहेछ। त्यसैले यो तयारी पुगेको छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने अस्पतालको सुविधाहरू बढाउने एउटा पक्ष हो होइन, त्यो उपचारात्मक हो, तर रोकथामको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण थियो होइन। यो उपचारात्मक सेवाको कुरा त जति भए पनि पुग्दैन। 3 करोड जनता नै बिरामी भयो भने राख्ने अस्पताल त कसैले पनि बनाएको हुँदैन। एक्ज्याक्टली मैले एउटा क्यालकुलेटै गरेको थिएँ। हाम्रो 3 करोड साधारण नेपालीमा 1% इन्फेक्सन भयो भने कति हुन्छ? 3 लाख हजुर। 2% भयो भने 6 लाख हो नि होइन, 3% भयो भने 9 लाख होइन। यही दरले गर्दै गयो भने यदि हामीले रोकथाम सावधानीको उपायलाई अपनाएन भने त तपाईँको यो सङ्क्रमितलाई जति अस्पताल बनाए पनि पुग्दैन। त्यो बुद्धिमानी पनि होइन होइन। अस्पताल उपचारात्मक कुरालाई बढी जोड दिने, रोकथामलाई चाहिँ व्यवस्था गर्ने भने त्यो बिल्कुलै बुद्धिमानी हो। कुनै हालतमा पनि थ्याक्न सक्दैन, हाम्रो देशले स्वास्थ्य प्रणालीले थ्याक्न सक्दैन। सबैभन्दा महत्त्वपूर्ण चाहिँ सावधानीको उपायलाई चाहिँ एकदमै महत्त्वपूर्ण प्रकारले हामीले अपनाउनु पर्ने थियो। जस्तो उदाहरणको लागि गत पहिलो लहरमा हाम्रो सबभन्दा सङ्क्रमणको माध्यम अथवा ठाउँ कहाँबाट आयो त भन्दाखेरि इन्डियाबाटै हो होइन। हाम्रो 3तिर बोर्डर खुल्ला सिमाना छ, हजारौँ लाखौँको सङ्ख्या नेपाली दाजुभाइ दिदीबहिनी नेपाल प्रवेश गरे। हामीले उहाँहरूलाई क्वारेन्टाइनमा राख्न सकेनौँ, टेस्ट गर्न सकेनौँ, भिडभाडको साथ उहाँहरू नेपाल प्रवेश गर्नुभयो, विभिन्न ठाउँमा जानुभयो, फैलाउनु भयो। हामीले उहाँहरूलाई त्यो प्रकारले नियन्त्रण गर्न सकेनौँ। सबै देशभरि जान नि फ्री, आउन नि फ्री है। हो, अब त्यो भइसकेपछि त यसपालि फेरि इन्डियामा जुन प्रकारको सङ्क्रमण फैलिँदै गएपछि त फेरि नेपालमा प्रवेश त भइहाल्छ होइन। अब अहिले त्यसरी हजारौँको सङ्ख्या, देशमा लाखौँको सङ्ख्यामा मान्छे प्रवेश गरिरहेछ। अहिले पनि हामीले त्यहाँ बोर्डरको व्यवस्थापन राम्रो गर्न सकेका छैन। यद्यपि नेपाल सरकारले अहिले हामी बोर्डर व्यवस्थापनलाई अस्ति प्रधानमन्त्रीको सम्बोधनमा त्यो भन्नुभएको छ, बोर्डरको व्यवस्थापन राम्रो गर्छौँ भनेर। ढिलो भइसक्यो किनभने नेपालको कुना कुनासम्म इन्फेक्सन फैलिसकेको छ, मान्छे पुगिसकेको छ होइन। अब अहिले पछिल्लो पटक गरेको प्रयासहरू सराहनीय छ होइन। म विरोधको कुरा मात्रै गर्दिनँ, इट्स अलरेडी लेट यस होइन। हाम्रो देशमा यो भुसको आगो जस्तै भइसक्यो होइन। भुसको आगो बल्दाखेरि तपाईँको एकछिन पुतुतु धुवा हुन्छ, तल बलिरहेको हो, बाहिर चाहिँ अलिकति मात्र जाँको रहेछ, भित्र चाहिँ पुरै बलिरहेछ। एकैचोटि बलेपछि त्यसै के अरे जाँको फैलिन्छ होइन। त्यस्तो गरेर अहिले हामीले देखेर त्यो चाहिँ भुसको आगो जस्तो मात्रै भइरहेछ होइन। तपाईँको मैले भनेको तथ्याङ्क भने हिजोको उसमा 43% पोजिटिभ रेट भनेको कहाँ होइन होइन। त्यस कारण यदि हामीले हिजो पत्ता लागेको 7,448 जना जो केस छ, त्यति व्यक्तिहरूको सम्पर्क, त्यो व्यक्तिहरूले कतिजना मान्छेलाई सम्पर्क गरे होला होइन। ती व्यक्तिहरूलाई हामीले पत्ता लगाएर कन्ट्याक्ट ट्रेसिङ भन्छौँ। त्यो कन्ट्याक्ट ट्रेसिङको कुरा बिल्कुलै जिरो छ। फेरि आज 7,000 आउँछ नयाँ। आज 7,000 होइन 10,000 आउन सक्छ, किन हरेक दिन बढ्दै गइरहेको छ हो नि होइन। किनभने यो त तपाईँको समुदायमा सङ्क्रमण फैलिरहेछ। अब मान्छेहरू तपाईँको पोजिटिभ हुन थाल्यो, त्यसपछि मान्छेलाई अलि चासो लिएर अलिकति शङ्कास्पद भएर जान थालेको छ। अहिले जो टेस्टमा गएको छ उनीहरू एक प्रकारले शङ्का लागेर सम्भावित लक्षण चिन्ह देखा परेर आफै गएर टेस्ट गरेको व्यक्तिहरूमा पत्ता लागेको कुरा हो। सरकारले खोजेर कन्ट्याक्ट ट्रेसिङ गरेर पत्ता लागेको बिरामी होइन। त्यसरी खोज्ने हो भने 7,448 जनाको 5 जनाको दरले उनीहरूको क्लोज कन्ट्याक्टलाई हामीले ट्रेस गर्ने कतिजना हुन्छ होला होइन। र त्यस कारणले यो समुदायमा व्यापक रूपमा फैलिएको छ होइन।
यो कन्ट्र्याक्ट ट्रेसिङको कुराहरू चाहिँ प्रभावकारी बनाउनु जनस्वास्थ्य विशेषज्ञ डाक्टरलाई यहाँलाई चाहिँ यो बाहेक अब यो अहिलेको सङ्क्रमण जुन यहाँले भुसको आगो जस्तो फैलिएको दुर्गम ठाउँसम्म पुगिसकेको आम मानिसहरूकोमा चाहिँ छिरेको 43% को रेसियोमा जाँचेको 43%मा चाहिँ इन्फेक्सन देखिएको यति हाई रेट भनेपछि अब फर्दर तपाईँ के सल्लाह दिन चाहनुहुन्छ आम जनतालाई र सरकारलाई? पहिला जनतालाई भन्नुहोस्। जनसाधारणलाई हामीले भन्नुपर्ने बुझ्नुपर्ने कुरा, मैले भन्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हामी नेपाल सरकारले जे कोसिस गरेको छ उहाँलाई धन्यवाद दिनुपर्छ है। नेपाल सरकारले केही दिन अगाडि स्वास्थ्य मन्त्रालय भन्नुभएको छ तपाईहरु आफै सावधानी अपनाउनुहोस्, आफै होशियार हुनुहोस्। यही दरमा सङ्क्रमण फैल्यो भने स्वास्थ्य प्रणालीले देशले धान्न सक्दैन, त्यसकारण तपाईँ आफै होशियार हुनुहोस् भन्ने वार्निङ दिइसक्यो, स्पष्ट रूपमा उहाँले भन्नुभएको छ। त्यसकारणले हामी धेरै हाम्रो स्वास्थ्य प्रणालीप्रति धेरै भर पर्ने अवस्था छैन। भारतमा हामीले कथाहरू सुनेका छौँ होइन, नेपालमा पनि त्यस्तो अवस्था हुन लागेको छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सावधानी अपनाउने कुरा है। हामी आफूलाई सङ्क्रमणबाट बचाउनको लागि गर्नुपर्ने सावधानी अपनाउँ, हेल्थ चेक नै बिल्कुलै नगरौँ है। त्यो हेल्थ चेक त्यो सावधानीको उपाय नै सबभन्दा भ्याक्सिनै यही हो यसको लागि होइन। भ्याक्सिन लगाएको मान्छेलाई पनि सङ्क्रमण भइरहेछ, तर सावधानी अपनाउने मान्छेलाई अहिलेसम्म सङ्क्रमण भएको छैन होइन। सबैभन्दा महत्त्वपूर्ण भ्याक्सिन भनेको चाहिँ सावधानी नै हो। यदि सावधानी अपनाएन भने हामीले कुनै प्रकारले थ्याक्न सक्दैन, देशमा सुविधा हुँदैन, भोलि अकालमा मान्छे मर्न सक्छ, जटिल हुनसक्छ। मनोवैज्ञानिक तनावदेखि लिएर आर्थिक सबै प्रकारको तनाव होइन, घाटा दुःख खपेर भए पनि इन्फेक्सन भइरहेछ अथवा छ भने हामीले पूर्ण सावधानी अपनाएर अघि हामीले भने जस्ता परहेज गरेर राज्य सरकारले दिएका निर्देशनहरू पालन गरेर अरू आर्थिक गतिविधि, अरू शैक्षिक गतिविधि जे जस्ता भए पनि पहिला ज्यान बचाउनुपर्छ भन्ने तपाईँको सल्लाह हो। र अर्को कुरा चाहिँ अहिले लकडाउन भइरहेछ। हजुर, यदि यो सङ्क्रमण यही रूपमा फैल्यो भने नेपाल सरकार लकडाउन कन्टिन्यू गर्न सक्छ होइन। फर्दर जान सक्छ। यदि जनसमुदायले सरकारलाई सहयोग गरेन, लापरवाही गर्छ भने त सरकारले त अरू त गर्न सक्दैन, सबैलाई समातेर पक्रेर लानु पनि सक्दैन, दण्ड जरिवाना लगाउन पनि मिलेन। त्यसकारण सरकारले 30-40 जनाको क्याजुअलिटी भइरहेछ, भोलि गएर 200-300 भयो भने त सरकारलाई त गाह्रो पर्छ। अर्को उपाय छैन, सरकारले लकडाउन गर्छ। लकडाउनले हामीलाई हाम्रो जनजीवनमा आर्थिक कुरामा सारा कुरा तहस नहस बनाउँछ होइन। यो लकडाउन सधैँको लागि राम्रो कुरा हुँदै होइन होइन। त्यसकारणले लकडाउन लामो नगराउनुको लागि पनि, हाम्रो यो सङ्क्रमणको चेनलाई ब्रेक गर्नुको लागि पनि होइन, र हामी आफू बस्न र अरू बचाउनुको लागि पनि हामीले सुरक्षाको मापदण्डको बारेमा प्रायः सबै मान्छेले सुनिसकेका छ होइन। तर हामीले हेल्थ चेक नै गरिरहेछौँ। सिकाइदिनु पनि पर्यो अब जानेकाले। थाहा भए पनि मान्छेहरूले हेल्थ चेक नै गरेछ। यो हेल्थ चेक नै गर्ने काम नगरौँ हजुर होइन। यो भयो पब्लिकलाई सन्देश तपाईँको। अब राज्यले गरिरहेको काममा अब जस्तो हस्पिटलहरूमा बेडहरू थप्ने, नयाँ हस्पिटलहरू बनाउने, कोरोना स्पेसल हस्पिटलहरू बनाउने जुन काम गरिरहेको छ, अझै सरकार यसप्रति सजग भएर अझै के गर्नुपर्छ? सरकारले अब यो इमर्जेन्सी हो हजुर, इमर्जेन्सीलाई इमर्जेन्सी प्रकारले नै म्यानेज गर्नु पर्यो। हामीलाई अहिले तत्काल जनतालाई निराश पार्ने कुरो भन्न भने हामी सक्दैनौँ भन्न पाउँदैन नि राज्यले। हो, नेपाल सरकारले आफ्नो यो जनताको स्वास्थ्यको सुरक्षाको एक प्रकारले जिम्मेवारी लिनु पर्यो। हुन त प्रधानमन्त्रीले अहिलेको तत्कालको के अरे उसको उहाँको भाषणमा भन्नुभएको छ। र त्यही प्रकारको तयारी व्यवहारमा देखिनु पर्यो होइन, व्यवहारमा देखिनु पर्यो। अहिले तत्काल हामीलाई बेडको अभाव भइसकेको छ, आइसोलेसन सेन्टरहरू पर्याप्त छैनन् होइन, भेन्टिलेटर आइसियुको पर्याप्त अभाव छ, के अरे पर्याप्त छैन, अभाव छ होइन। जुन दरमा यो सङ्क्रमण बढिरहेको छ, जुन दरमा अहिले यो कम्प्लिकेटेड केसहरू, जटिल प्रकारको समस्या छ, त्यसलाई अनुमान गरेर त्यसको आधारमा, प्रोजेक्सनको आधारमा अस्पतालको सुविधाहरू बढाउनु पर्यो होइन। स्वास्थ्यकर्मी त्यही प्रकारको व्यवस्थापन गर्नु पर्यो होइन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो रोकथामको निम्ति पनि सरकारले नेतृत्व लिनु पर्यो होइन। अब कतिपल्ट के देखिन्छ भने सरकार प्राय स्थानीय सरकारको मान्छेहरूले के बुझ्छ, के अरे व्यक्त गरेको कुराहरू मैले के बुझ्छु भन्दाखेरि उहाँहरू अहिले पनि उपचारात्मक कुरामा बढी जोड दिइरहनु भएको छ। हामी अब अस्ति मन्त्रीले भन्नुभएको थिए अब यो गएको आइतबारदेखि हामी 1000 अस्पताल के अरे बेडहरू थप्दैछौँ होइन। मैले अघि नै भने यो अस्पतालको बेड जति थपे पनि पुग्दैन, चाहिन्छ होइन। त्यस कारण रोकथामको कुरालाई सबभन्दा बढी प्राथमिकता दिनु पर्यो। त्यसको निम्ति चाहिँ अब सरकारले नेतृत्व लिएर सबै सरकारहरूलाई, जनसमुदायलाई संलग्न गराएर होइन, टोलमा, वडामा, पालिकामा यो रोकथाम नियन्त्रणको निम्ति एउटा मेकानिजम बनाउनु पर्यो, सबैलाई संलग्न गराउनु पर्यो। किन सरकारले टोलमा गएर सिकाउन सक्दैन, तर त्यो प्रकारको मेकानिजम बनाएर नेतृत्व चाहिँ लिनु पर्यो। हजुर, धन्यवाद डाक्टर। त्यस कारण यति भन्न म चाहन्छु। हजुर, डाक्टर साहबले सरल भाषामा यी कोरोना रोकथामलाई जोड दिँदै प्रष्ट रूपमा आफ्नो विचार राखिदिनु भयो। धन्यवाद। हस्, धेरै धन्यवाद छ यो मौका दिनुभएको लागि। हजुर।
हामीले डाक्टर कृष्णमान साक्यका विचार प्रस्तुत गऱ्यौँ, जो जनस्वास्थ्यविद हुनुहुन्छ र उहाँको एक वाक्यमा भन्नुपर्दाखेरि आफै अनुशासनमा बसौँ, आफै परहेजमा बसौँ, आफै कुलतमा नजाउँ र खानेकुरादेखि लिएर सावधानी अपनाएर आफ्नो परिवार, आफ्नो समाज र राष्ट्रलाई बचाउँ यो अहिलेको सङ्क्रमण, यो सङ्कटको घडीमा भन्ने उहाँको विचार आयो। यिनै विचारहरूका साथ, सुझावहरूका साथ अहिलेलाई हामीले यो प्राइम इस्युको यो खण्ड यहीँ समाप्त गरेका छौँ। नमस्कार।